पंचदश विश्राम। पिउँदा पिउँदै प्रतिक्षण मुनिको वाक्य सुधा विलक्षण, कविको मन त्यो पुग्यो वहाँ, गहिरो निरवता थियो जहाँ। अहो सुन्दा सुन्दै अबुझ दुनियाँको रिमझिम, अकस्मात टोलायौ कविवर बिचैमा किन तिमी। तिमी सुन्दै जाऊ विविध घटना चक्र सब थियो, जहाँ मेरो धेरै तरुण भयवा जीवन बित्यो। थियो त्यो मौकामा उभय जुगको सन्धि समय, सबैलाई लाग्थ्यो मन मन ठुलो संशय भय। नजाने के होला भनी सब थिए शङ्कित अति, सबै त्यो कुस्तीको हर बखत गर्थे परिणति। दुवै लड्दा लड्दै नियति बस विज्ञान बलियो, विजेता भई निस्क्यो अबिर विचरो धर्म थलियो। थिए मैले हेर्दा तिनी उभय निस्सार नकली, विजेताले पायो तर पनि ठुलो नाम सकली। कठै त्यसले गर्दा कठिन जडवादीपन बढ्यो, कुनाकानी दैवी गुण जति थियो त्यो सब उड्यो। घुम्यो मेरो माथा गम अगमतामा बदलियो, बग्यो आँसु आँखा किन किन बिजायो धनी लियो। कडा बेचैनीले सकल मुटुको चाल जगड्यो, उही आकाशैको पथ नयनले टप्प पकड्यो। निमेषैमा मानु कठिन पिंजराबाट सहसा, चरो उम्क्यो भोगी जिन तिन अँध्यारो दिन दशा। उता हेर्ना साथै अगम नभको नील परिधि, यताको यो विषे उभय जुगको संक्रम विधि। हावामा मोरी विहगसरी ठाडै बहकिँदै, चल्यो माथि मेरो नयन नभमा चक्कर लिँदै। पलाको आधामा गगनमय त्यो शून्य नगरी, भूमि फन्का मारी हर किसिमको कौतुक गरी। खुसी भई त्यो पन्था विहग कुलको लङ्घन गर्यो, हावाको झोक्कामा जलदा उसको सम्मुख पर्यो। चिल्लो काठी घनपटल घोडा पवन हो, लगामैको शोभा चपल बिजुलीमा उदित हो। चढ्यो त्यो काठीमा हर तरहका चक्कर कडा, लिँदै दौड्यो देखो क्षणिक सुखका दिव्य अखडा। कतै सुरगङ्गाका चपल मसिना श्रीकर झरी, बतासिन्थे गर्थे पवनसित हाँस्दै मसखरी। जहाँ पर्ना साथै रवि किरणमाला सुनहरी, हजारौं निस्कन्थ्यो विशद नभमा रङ्ग चुनरी। सुगन्धी कस्तुरी प्रभृति चिजको लेप उरमा, धरी भर्दै मिठो महक उसका यक्षपुरमा। कतै घुम्थे फिर्थे चपल नयना यक्ष युवती, थियो जसको लीलामय लचकिलो मन लगती। कतै नामी विद्याधर युवक विद्या सब सिकी, रसिलो सङ्गीत स्वर मधुरिमा लाखन झिकी। अगम ताना लिन्थे गगन तल पारी गुनुगुनु, सुरस्त्रीको गर्थ्यो मुदित मन जसमा सुनुमुनु। कतै नाना रङ्गी कुसुमित लता कुञ्जहरूमा, बसी गाना गर्थे अमर कुवरी मस्त सुरमा। अहो जसले गर्दा मधुर मोहनीको वरिपरि, मिठो झरना झर्थ्यो श्रवण सबको शीतल गरी। चढी धागो जस्ता अमृतमय सीता सुकरमा, सुरेलीको साथै ललित झुलनाको रहरमा।
कतै हाँस्दै खेल्दै सुर युवती भन्थे चह चह छचल किन्थ्यो जसले प्रणय सुखको शीतल दह कतै खम्बा जस्ता अटल हठिला सिद्ध तपसी बसी आकाशैमा नियमसित सिद्धासन कसी डुबेका देखिन्थे अगम परमानन्द रसमा थियो जसको सारै मधुर मुखको शान्ति सुषमा कतै विद्युत लेखा ललित छरिता उन्मद परी बिखेर्दै चौतर्फी महकमय माधुर्य लहरी हावामा पौडन्थे जुन पवनको स्पर्श सुखमा तपस्वीको मुक्थ्यो जप तप सबै मृत्यु मुखमा विमान श्रेणीमा भ्रमणपटु वैमानिकहरू कतै उड्थे लम्बा सफर सुख भोगी हुरुरुरु आहा जसको छाया ध्वनि मधुरिमाले छकपरी तमासा त्यो हेर्थे तल सकल ठाडो शिर गरी कतै शोभा छर्दै कठिन तपको सिद्ध रमणी लटामा लर्काई सुर कुसुम वा शङ्करमणि बहन्थे वा उड्थे सरर निरालम्ब पथमा चढी ज्यादा तेजी हृदय कृत सङ्कल्प रथमा कतै उस्तै उस्ता कुसुम भरले मत्थर गति बसन्त श्री जस्ता मगन मदिरा मस्त युवती हठी सिद्धि प्रेमी कठिन तपमा मस्त जनको तपस्यामा गर्थे नयन सरले घात ननिको कतै लुर्के फुर्के फुल र मुजुरा पल्लव पनि उनी वन्यश्रीले खचित वन देवीमय बनी मजा माने गर्थे उपवन विषे किन्नर सुता लुका मारी साथै हर किसिमको रङ्ग रमिता कतै राम्रा रत्न द्युतिमय दिशा पाल सदना कतै घुम्थे साक्षात् कुसुम धनुका साथ मदना कतै चन्द्र ज्योत्स्ना धवल सुर गङ्गा निकटमा तपस्वी देखिन्थे तपशिखर झैँ जम्म तटमा कतै रक्षो भूत प्रभृति गणका बाल वनिता गला फारे पढ्दै हर चरितका गीत कविता निशामा उफ्रन्थे हर तरहको ताण्डव गरी थियो जसको केही पर उपर कैलाश नगरी तमासाती खासा उपसुरपुरीका सब थरी निहारी त्यो भन्दा पनि उपर जाने सुरधरी चढ्यो फेरि मेरो नजर नभमा साहस गरी सबै त्यागी साना कुसुम कलिका सटपर सरी तडिल्लेखा भन्दा त्वरित गति सङ्कल्प रथमा चढी उड्दा उड्दै अति वितत आलोक पथमा पर्यो सामुन्नेमा अति चहकिलो दिव्य नगरी थियो जो शोभाको निरुपम महासागर सरी त्यहाँ पुग्न साथै गति शिथिल भइगयो नयनको खुसीको हावाले विकसित भयो भाव मनको जता फर्की हेर्यो सुखमय उतै राम रमिता थियो कस्तो कस्तो प्रथम कविको उच्च कविता विधाताको यद्वा नियति गतिको लाखन थरी चमत्कारी लीला सबतिर सदा सूचित गरी बनेका बेगिन्ती कुशनगरमा रङ्गमहल मिहि ज्योतिर्धारा पल पल उकिल्थे झललल झुलेका इन्द्रेणी सब भवनमा तोरण बनी ध्वजामा नाचेको चपल बिजुलीको सनसनी अटाली वा बुर्जा सब गगन चुम्बी चहकिला नगीचै देखिन्थे ससधर जहाँ बाट धमिला कतै छन् स्वर्गङ्गा जल रचित छाँगार छहरा
कतै क्रीडा बापी छर छर कतै दीर्घ फुहरा कतै अग्ला ज्योतिर्मय मणिशिला शैल हसिला कतै राम्रा राम्रा कुसुमित लता कुञ्जर शिला हीरा मोती पन्ना प्रभृति भरिला रत्नहरूको प्रभा मात्रै हाली कुसुम रसमा कल्पतरुको जमाएको जस्तो उस नगरको अद्भुत छवि कलमद्वारा सारा लिन कसरी सक्ला कुन कवि जरैदेखि हेर्दा जुग जुग जहाँ शून्य छ जरा जवानीको मात्रै लहलह जहाँ गर्छ लहरा जहाँ आदि व्याधि क्षय जननको छैन शरणा वहाँ को जान्ने अतुल सुखको त्यो विवरण बगेकी चौतर्फी कल कल सदा शान्ति सरिता हसिला बासिन्दा सरल पुतली तुल्य छरिता रसिलो आनन्दी हृदय सबती पौरहरूको फुकेको पक्रेको सुरभि फुल झै कल्पतरुको दया मैत्री श्रद्धा प्रणय रसले शीतल सबैको हिस्सामा अतुल मन चिन्तेछ विभव सबै मर्यादा वा विधि नियमको पालन गरी रमाएका दैवी विषय सुखमा निर्जरसरी नता शङ्का सुरता भय विरह बाधा छ उनमा न निन्दा विद्वेष प्रवृत्ति अरु दुर्दोष मनमा न देखिन्थ्यो काहीँ कटु वचनले दूषित गला आहा कस्तो राम्रो अमृतमय त्यो जीवन कला त्यहाँको त्यो दैवी गुण मधुरिमाको चहकमा फसेको यो मेरो नयन मन मोजी वहकमा भयो घुम्दा घुम्दै उस बखत आश्चर्यचकित जसै देख्यो ढोका उपर कविता निम्नलिखित धरित्रीमा सत्य श्रम र पसिनाको भर परी तपस्या जो गर्छन् सरल मनले जीवनभरि तिनैको त्यही सत्य श्रम र पसिना रूप तपको चिरस्थायी यही हो परिणति उज्यालो गजबको गरी झुट्ठा बाङ्गा छल कपट वा जाल बहना पिएका छन् जसले मुफत अरूका उष्ण पसिना यहाँ त्यस्ता तम्बी पुरुष धरणीका धनपति कुनै छैनन् ज्यादै तल छ तिनको गर्जित गति बढी त्यो ढोकाको सरल खँदिलो श्लोक युगला उदेकाई केही समय तक फेरि तल तल म फर्काएँ नयन तर त्यो दिव्य नगरी रह्यो मेरो भित्री हृदय पटमा चित्रित सरी निरुपम पसिनाका स्वर्गको सार सार मसँग सब बताए भित्र अर्कै विचार ली मुनि बनिहाले मौन भावैक लाम म पनि मनन त्यसको गर्न लागे तमाम षोडश विश्राम मुनिबाट सुनेर त्यो सब पसिनाको परिपाक गौरव कवि जागरिलो हुँदै गए अमिरी जीवनमा भिडाली यहाँ यही चौकीमा कठिन तपको जीर्ण पगरी बुद्धि बस्दा बस्दै यति बस्यो दृष्टि त्यसरी पुग्यो माथि माथि नियम हेर्यो तल झर्यो पर्यो अर्कै छाया सकल धमिलो संशय मर्यो चले थियो यो मेरो नयन जसरी त्यही किसिमले जगत सारा हेर्दै चरम गिरी पारी रवि चले रह्यो त्यही बेला तुहिन गिरीका उच्च शिरमा उपरना झैँ रातो दिवस करको कान्ति गरिमा चरा गाई ग्वाला कृषकहरू सानन्द सुरमा सबै फर्के लर्क्यो भुवन भर अर्कै मधुरिमा निशाले तत्कालै तल तल तमो रूप कबरी
लतारी तारा का कुसुम कली उन्दै शिरभरि नवीना त्यो श्यामा सरस ललिताकार रजनी सबै माथि गर्दी प्रणय सुखको पूर्ण भजनी तमासा त्यो देखि उदयगिरी हाँस्यो अलि अलि फुक्यो जसले गर्दा विषय सुखको मन्जुल कली समेटी बिस्तारै मृदुल करले चारु कवरी निशालाई मानु प्रणय बस आलिङ्गन गरी उठे सुस्तै सुस्तै प्रमुदित निशानाथ विमल बन्यो साह्रै राम्रो गगनमय त्यो रङ्गमहल पखाली ज्योत्स्नाले मुख मलिनता दोष रजनी भए राम्री गोरी अब त म भनी गदगद बनी सफाइना जस्ता विमल शर्मा कान्ति मुखको झुकी हेर्थी मानु अनुभव लिँदै स्वर्ग सुखको बनी चल्दो फिर्दो सरस मुटु जस्तै गगनको शशि शोभा छर्दै भुवनभर सर्वत्र जुनको उदाएका देखि मुदित मुख पारी कुमुदिनी सबै हाँसे हाँसी अझ मुसु मुसु रम्य रजनी प्रिया रात्रि काली प्रियतम शशि उज्ज्वल अति अँगाला उसलाई हृदय बिच कालो अलिकति सरेको हो यदवा प्रणय सुखको सम्मिलनमा परेको हो छाया निबिड कवरीको वदनमा प्रभाद्वारा गर्दै हृदय दुनियाँको परवश चढ्यो माथि सुस्तै अमृत चुँडो रोप्यो कलश तमासा त्यो खासा प्रणयसित हेर्दै टुलु टुलु मथाले वा मेरो हृदय हुन थाल्यो धुलुमुलु पगालेको चाँदीमय किरणमाला टललला जटामा बग्नाले अमृत रस छर्दै सललला हुँदै जान्थ्यो मेरो स्तुति वचनमा गदगद गला म भन्थे साठी होस् अमृतकरको शीतल कला प्रियामा त्यो श्यामा अमृतकरका दिव्य करमा बनी धन्या मान्या प्रमद जननी विश्वभरमा नराम्बी होस् कन्या तर वर गुणी लायक भए हुना साथै पाणी ग्रहण उसका दुर्दिन गए थिए साना साना किरण कणिका जो गगनमा विपत्ता हो सत्ता सकल तिनको एक छिनमा रहे एउटा दुटा पर उज्याला अलि अलि गराए संसारै अमृत करले नै झिलिमिली चमत्कारी शोभा चमचम सबैतर्फ छरियो धराको छातीमा अमृतमय माधुर्य भरियो बिना यस्तै नेता धरणी तलमा वा मुलुकमा प्रजा अन्धो दुखी कसरी रहला शान्ति सुखमा ठुलाको सानाको रतिभर कुनै भेद नगरी स्वयं निस्वार्थी भई अमृत सबमा शीतल भरी उदाएको देख्दा अमृत कर नीलो गगनमा घुम्यो अर्कै छाया उस बखत मेरो नयनमा बिचैमा लर्केको रजत घट देखि तरतरी चुहुन्थ्यो वा बग्थ्यो जुन अमृतको शीतल हरि खुसीले त्यो पिउँदै चप चप गरी चन्चु चपला चकोर श्रेणीले जुन सब गर्यो पूर्ण सफल जुनेली त्यही शोभामय सुरधुनीमा खलखली नुहाई वा थापी शिर अटल भई कत्ति नचली भिजाए बिस्तारै मगज बहुतै शीतल भए पछि सुस्तै फेरि नयन युगमाथि तिर दिए विवेकी नेताको नगेच दुनियाँको मनसरी उयो फेरि आँखा अमृत करमा खायस धरी
वहाँ हृदय हृदय दह माला कनथरी उठे उत्प्रेक्षा का अति सरल संकल्प लहरी बसी स्वर गंगा को निकट सुर कन्या सब मिली सफाते ही डल्लू अमृत कर का साबुन गली नुहाई चौतरफी अमृत रस धारा तर तरी न जाने धुन की प्रणय सित पोए न कवरी जल क्रीडा गरदा अमर कुबरीले नगिचमा फराकीलो नीलो गगनमय चट्टान बिचमा फुकाली आके का सब चहकिला भूषण सरी थिए झिलके तारा उस बकत सारा वरी परी स्वयं गोता मारी अमर तटिनी माँ दिन भरी किनारा माँ उत्तरी किरण कुहरा माँ जल भरी पखाल देवा मैलो गगन विधुले नत्र कसरी वहन क्यों चौतरफी अमृतमय त्यो शीतल हरी बनायो कसले त्यो रजत घट पीयूष उसमा भर्यो कसले पोत्यो पुनस कसले दिव्य सुषमा कहाँ देखी निस्क्यो ऊपर ऊपरै चल्छ कसरी कहाँ पुग्ने होला गगन पथको मङ्गल गरी अघि मात्रै नीलो जुन गहन विस्तीर्ण पथमा थिए त्यस्तो चर्को दिनमणि निरालम्ब रथमा अहो त्यही बाटोमा अमृत चुँदो शीतल शशी चलेका छन् अहिले भुवनभर गोरोचन घसी चिसो तातो सोमा नलमय महादीपक दुई दुवै हत्केलामा लिकन कतै गगन नदी घुमाई को कसको हर बखत निराजन विधि अहो गर्दो होला मधुर छवि छर्दै निरवधि अहो पालै पालो समर विशसी नित्य यसरी भूमि जाँची सारा निमिषभर विश्राम नगरी नफोर्दा हो उन्ता मलिन तमको उग्र पहरो कठै के निस्कन्थ्यो छर छर गरी सृष्टि सहरो यति गम्दा गम्दै बहुत छिपियो नीरव निशा बनी एकै नासे मुदित मुख हाँसे दश दिशा हवा मानो सुस्तै अमृत रसका मन्थन गरी घुस्यो नौनी गस्दै किन किन मुटुमा सरसरी म त्यो पिउँदा पिउँदै सुखमय जुनेली रस झरी डुबेछु चुर्लुम्मै हृदय दहमा गदगद परी वहाँ पुग्न साथै ढकमक भयो जीवन कली मुटुले भेट्टायो गगन गुरुको रूप सकली बिलायो वा बगियो तन पलकमा छङ्गमय गुरु ब्रह्मा भन्दै गुरु चरणमा पस्रन गए म सम्झ्यो मै मात्रै गुरु चरण सम्झ्यो गुरु गुरु नरोला त्यो बेला पुन अब चेला धुरु खुसी भई सामुन्ने वर अवय मुद्रा कन धरी खडा सर्वव्यापी परम गुरुको दर्शन गरी घुमाए चौतर्फी नयन तरप्यो दर्पण दुई भयो मेरो तीको नयन नयनैमा नता देखे पर्दा दिवस रजनीको नगिचमा नता सन्ध्या तारा ग्रह नत धरा सिन्धु बिचमा न भास्यो आकाशै न फिर अवकाशै अलिकति आहा कस्तो कस्तो अति अगम त्यो व्यापक चिति म त्यो बेला फेरि गुरु चरण सम्झिकन झुके माने सृष्टि स्थिति नियम भन्दा पर लुके कसो भो के भो भगत मतिए गदगद अति अहो मैले मेरे उस बखतको सम्झिन गति खुसी सन सब यस्तो शान्ति पीयूष वृष्टि श्रुति युग बिच गर्दै तत्पछिल्ले दृष्टि मुनि पर चुप लागे पूर्ण आनन्द साथ
बोल न सकिन मैले भाग्यको त्यो प्रभात बोल न सकिन मैले भाग्यको त्यो प्रभात